हेलो नमस्कार सबैजनालाई स्वागत छ तपाईँहरूलाई यस कृषि च्यानलमा आज चाहिँ हामी थ्री हन्ड्रेड टी वान नम्बरबाट चाहिँ फोर हन्ड्रेड नम्बरसँग चाहिँ क्वेसन्सहरू हल गर्छौँ है त यी क्वेसन्सहरू चाहिँ लोकसभाको लागि अत्यन्त इम्पोर्टेन्ट भएको हुनाले भिडियोलाई अन्तिमसम्म होला र हाम्रो चाहिँ नयाँ एउटा युट्युब च्यानल छ जसको नाम चाहिँ तपाईँहरूले स्क्रिनमा देख्न सक्नुहुन्छ तपाईँहरूले यो नाम टाइप गरेर डाइरेक्टली यो युट्युब च्यानलमा गएर यसलाई सब्सक्राइब पनि गर्न सक्नुहुन्छ भने म चाहिँ यो भिडियोको इन्डिङमा चाहिँ एउटा भिडियो प्रोभाइड गर्छु होइन इन स्क्रिनमा त्यसमा क्लिक गरेर पनि तपाईँहरू त्यो च्यानलमा गएर भिडियो हेर्न र त्यसलाई सब्सक्राइब गर्न सक्नुहुन्छ है त अब सुरु गरौँ क्वेसन नम्बर वानबाट बागमती प्रदेशमा कतिवटा जिल्लाहरू रहेका छन् अप्सन छ तेह्र एघार बाह्र र रा, आठ राइट एन्सर हो तेह्र क्वेसन नम्बर टुमा छ उच्च पर्वतीय कृषि अनुसन्धान प्रतिष्ठान कहाँ रहेको छ राजीकोट विजयनगर गुठी चौर र भाते भाते तडा भनेर छ अप्सन यसको राइट राइटम्सहरू गुथी चौर गुठी चौर है र तेस्रो क्वेसनमा छ भिसिडी या बी कार्यक्रम कति जिल्लामा लागु भएको छ लागु छ है बाह्रवटा जिल्लामा छ कोइसन नम्बर फोरमा छ तलका मध्ये कृषिसँग सम्बन्धित कृषि पत्रिका कुन हुन् कृषि टाइम्स मासिक हाम्रो सम्पदा आरसी टाइम्स साप्ताहिक यसको सबै चाहिँ राइट्स है त अप्सन्सहरू त्यसैले माथिको सबै भयो क्वेसन नम्बर फाइभमा पुग्यौँ यसरी यो भिडियोको चाहिँ यो कोइसन नम्बर फाइभ हो तर हाम्रो चाहिँ यो भिडियो चाहिँ एउटा प्लेलिस्ट अन्तर्गत आएको छौँ कि होइन जुन जुन चाहिँ वान नम्बरबाट सुरु भएको छ होइन अहिले चाहिँ हामी थ्री हन्ड्रेड फिफ्टी फाइभमा पुगौँ तपाईँले देख्न सक्नुहुन्छ होइन त्यही भएर हाम्रो चाहिँ कोइसन नम्बर फाइभमा छ भन्दाखेरि पनि अथवा कोइसन नम्बर थ्री फिफ्टी फाइभमा छ भन्दाखेरि पनि त्यो चाहिँ एउटै हो है त र तपाईँहरूले यो भिडियो हेर्दाखेरि हेरिसकेपछि यसको प्लेलिस्टमै गएर जुन यही च्यानलमा छ सम्पूर्ण भिडियो चाहिँ हेर्नु होला यसको चाहिँ हाल नेपालमा कतिवटा कृषि ज्ञान केन्द्रहरू रहेका छन् अन्ठाउन्नवटा इडीको पुरा रूप तलका मध्ये कुन हो इक्जामिनेटर डिटेक्टर एक्सटर्नल डिटेक्टर एक्जिक्युटिभ डिटे डाइरेक्टर है राइट एन्सर हो एक्जिक्युटिभ डाइरेक्टर थ्री हन्ड्रेड फिफ्टी सेभेनमा छ जल संरक्षण ऐन कति सालमा लागू भएको हो विक्रमसँग दुई हजार सत्र सालमा है त एडिएसको पूरा रूप के हो एग्रिकल्चर डेभलपमेन्ट स्ट्राटेजी एडिएसको अवधि कति हो दुई हजार पन्ध्रदेखि दुई हजार पैँतिससम्म है र हिमाली आयोजना कुन दात्री निकायको सहयोगमा सञ्चालन भएको थियो डब्लुबी एडिबी जिआइसिएफ नेपाल सरकार यसको राइट एन्सर हो एडिबी एडिएसको मध्यकालीन लक्ष्य अनुसार ने कृषि क्षेत्रको कुल जिडिपी वृद्धि दर कति प्रतिशत पुर्याउने लक्ष्य राखिएको छ पा फाइभ पर्सेन्ट है यसको एट एन्सर र अर्को क्वेसन छ एडिएसको अल्पकालीन लक्ष्य अनुसार खाद्य जनित गरिबी कति प्रतिशतमा झार्ने लक्ष्य राखिएको छ नाइन्टिन पर्सेन्ट एडिएसको दीर्घकालीन लक्ष्य अनुसार वर्षभरि सिँचाइ हुने क्षेत्रफल कति प्रतिशतमा पुर्याउने लक्ष्य राखिएको छ साठी पर्सेन्ट पचास पर्सेन्ट असी पर्सेन्ट र पचहत्तर पर्सेन्ट अप्सन र यसको राइटिङ्सहरू असी पर्सेन्ट है बिरुवा संरक्षण ऐन कति सालमा लागू भएको दुई हजार विक्रमसम्म सालमा राष्ट्रिय किसान आयोग गठन आदेश कहिले निर्माण भयो दुई हजार त्रिहत्तर सालमा तलका मध्ये राष्ट्रिय किसान आयोगको काम के हो सरकारलाई नीति निर्माण गर्न सघाउने किसान सङ्गठनहरू नियमन गर्ने किसान कल्याणकारी योजना तर्जुमा गरी सरकारलाई सिफारिस गर्ने यी सबै भएको हुनाले अप्सन डी माथिको इज द राइट एन्सर हो त थ्री थ्री हन्ड्रेड सिक्सटी एटमा छ पिएमआईएमपीको अन्तिम वर्षसम्म कृषिमा निर्भर जनसङ्ख्या कति प्रतिशत झार्ने लक्ष्य रहेको छ भन्दाखेरि चाहिँ फिफ्टी फाइभ पर्सेन्ट द राइट एन्सर पिएमआईएमपी कति वर्षको परियोजना हो दस वर्षको परियोजना हो है पिएमआईएमपी अनुसार प्रथम वर्षमा कतिवटा सुपर जोन राखिएको थियो समितिको अध्यक्षता कसले गर्ने व्यवस्था रहेको छ कृषि सचिव है ब्लकको कुरा रूप के हो द राइट एन्सर सी दायिक कृषि उत्पादन केन्द्र है निजामती सेवामा विदा भन्नाले सहुलियत बुझिन्छ बाली बिमा गर्दा बिमाङ्क रकमको कति प्रतिशत बिमा शुल्क कृषकले बिहोर्नु पर्दछ पर्सेन्ट है त नेक्स्ट क्वेसन छ बाली बिमा गरिसकेपछि कुनै कारणवश हानी नोक्सानी हुन गएमा बिमाङको रकमको कति पर्सेन्ट बिमा शुल्क बिमतिले पाउने व्यवस्था छ नाइन्टी पर्सेन्ट नेक्स्ट क्वेसन छ हाल सञ्चालनमा रहेको बाली तथा पशुपक्षी बिमा निर्देशन कुन आधारमा लागू भएको छ लागत तथा उत्पादनको आधारमा है त अर्को छ बाली बिमा गरिसकेपछि कुनै कारणवश पुनः अशक्त हुन गएमा बिमाङको रकमको कति पर्सेन्ट बिमा शुल्क बिमतिले पाउने व्यवस्था छ फिफ्टी पर्सेन्ट कस्ता व्यक्तिहरू निजामती सेवाको पदमा उम्मेद्वार हुन सक्दैनन् राजपत्र अङ्क अनाङ्कित र श्रेणीविहीन पदमा अठार वर्ष उमेर पुरा नभएका राजपत्राङ्कित पदमा एक्काइस वर्ष उमेर पुरा नभएका पुरुष उम्मेद्वार हकमा पैँतिस वर्ष र महिला उम्मेद्वारको हकमा चालिस वर्ष उमेर पुरा भइसकेका है र यी सबै राइट भएको हुनाले अप्सन डी माथिका सबै द राइट एन्सर है त हामी पुग्यौँ थ्री हन्ड्रेड एट्टी नम्बरमा हामी चाहिँ फोर हन्ड्रेड नम्बरसम्म चाहिँ पुग्छौँ है त यो भिडियोमा है अनि नेक्स्ट भिडियोमा फेरि फोर हन्ड्रेड वानबाट हामी फोर फिफ्टीसम्म चाहिँ फेरि फिफ् फिफ्टीवटा क्वेसनहरू चाहिँ हल गर्नेछौँ है त भिडियोले पुरा हेर्नु होला थ्री हन्ड्रेड एट्टी वान छ निजामती सेवा ऐन दुई हजार उच्च अनुसार अख्तियारवालाले प्रत्येक निजामती कर्मचारीको व्यक्तिगत विवरण फारम होइन प्रति तयार गर्नुपर्ने व्यवस्था रहेको छ प्रति कृषि विकास फार्म सुन्दरपुर कुन निकायको माताहतमा पर्दछ कृषि विभाग अर्को क्वेसन छ तरकारी बाली विकास केन्द्र रुकुम कुन निकायको कु मातहत पर्दछ कृषि विभाग नेपालमा चरण खर्क कति पर्सेन्ट रहेको छ बाह्र पर्सेन्ट नेपालमा फलफुल खेती गर्ने अनुसार हावापानीलाई कति भागमा विभाजन गरिएको छ चार पर चार भागमा होइन नयाँ नियुक्ति हुने कर्मचारीले नियुक्त भएको कति दिनभित्र अनिवार्य रूपमा सिटोल भर्नुपर्ने व्यवस्था रहेको छ द राइट आन्सर इज एक महिनाभित्रमा थ्री एटी सेभेन अनुसार पिपिपी नीति नेपाल सरकारले कहिले जारी गरेको थियो विक्रमसम्म दुई हजार बहत्तर सालमा नेपाल सरकारले कुन वर्षलाई फलफुल रोपण भनेर घोषणा गरेको थियो विक्रमसम्म दुई हजार पचहत्तर साललाई होइन थ्री एट्टी नाइन अनुसार फलफुल दशक भनेर कुन वर्षलाई चिनिन्छ अप्सन ए द्याट आब अब त्रिहत्तर चौहत्तरदेखि बयासी तिरासीलाई है त नेक्स्ट क्वेसन छ राष्ट्रिय सिमसार नीति कहिले बन्यो विक्रमसम्म दुई हजार उन्नाइस सालमा थ्री हन्ड्रेड नाइन्टी वानमा छ कोइसन जैवी प्रविधि नीति कति सालमा बनेको विक्रमसम्म दुई हजार त्रिसठी सालमा थ्री हन्ड्रेड नाइन्टी टूमा छ कोसन निजामती सेवा ऐन दुई हजार उनस तथा नियमावली दुई हजार पचास अनुसार कार्यालय प्रमुखले पदस्थापना भई हाजिर हुन आएको कर्मचारीलाई हाजिर गराई कति दिनभित्र कार्य विवरण सहित जिम्मेवारी तोक्नुपर्ने व्यवस्था रहेको छ सात है त थ्री नाइन्टी थ्रीमा छ शून्य शक्ति भण्डारण कस्तो व्यवसायलाई उपयुक्त हुन्छ खुद्रा विक्रेतालाई स तथा नियमावली पचास अनुसार राजपत्र अनाङ्कित अनु तथा श्रेणीविहीन कर्मचारीको सरुवा कुन स्तरको कर्मचारीको निर्णयबाट गर्ने व्यवस्था रहेको छ अप्सन नम्बर सी इज द राइट एन्सर द्याट इज केन्द्रीय निकायको राजपत्राङ्कित प्रथम श्रेणी अर्को क्वेसन छ विज्ञान तथा प्रविधि नीति कति सालमा भन्यो विकरणसम्म दुई हजार एकसठी सालमा है राष्ट्रिय चिया नीति पनि यही सालमा है हेर्नु गर्नु होला अर्को क्वेसन छ प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना हुन्छ दुई वर्षभित्रमा कुन बालीमा आत्मनिर्भर हुने लक्ष्य लिएको छ तरकारी तथा माछामा है त नेक्स्ट क्वेसन छ सिँचाइ नीति कहिले सालमा बनेको विक्रमसम्म दुई हजार सत्तरी सालमा नेक्स्ट क्वेसन छ आरआइएसएमएफपी कुन दात्री निकायको सहयोगमा सञ्चालन भएको थियो एडिबीकोमा होइन अनि सेकेन्ड लास्ट क्वेसन छ राष्ट्रिय कफा नीति कहिले बन्यो विक्रमसम्म दुई हजार साठी सालमा है र लास्ट क्वेसन आजको भिडियोको र इम्पोर्टेन्ट क्वेसन नेपाल एफ एफए को सदस्य कहिले भयो दुई हजार सात साल है विक्रमसम्ममा तपाईँहरूलाई कस्तो लाग्यो भिडियो होइन यो भिडियो तपाईँलाई मन पऱ्यो भने यसलाई चाहिँ लाइक गर्नु होला सेयर गर्नु होला भिडियोलाई र च्यानलमा पुरानै हुनुहुन्छ भने त हन्ड्रेड पर्सेन्ट तपाईँहरूले सब्सक्राइब गर्नुभएको छ होला हाम्रो च्यानललाई होइन र यदि नयाँ हुनुहुन्छ भने चाहिँ आजैबाट सब्सक्राइब गर्नुहोस् भर्खरैबाट सब्सक्राइब गर्नुहोस् र इन्डिस्क्रिनमा देखिएको भिडियोमा क्लिक गरेर तपाईँहरू चाहिँ हाम्रो नयाँ च्यानलमा जान सक्नुहुन्छ त्यसले पनि सब्सक्राइब गरेर चाहिँ हामीलाई अगाडि बढाउन सक्नुहुन्छ है त